बर्हापीठं नटबरबभो कर्णयो कर्णिकारं बिभ्रदुवासकनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् भेणोरधरसुधया पूरयन् गोपवृन्दैः बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुनित्यमहं नतोऽस्मि देवेन्द्रमौलिमन्दार मकरन्दकळारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। श्रीमद्भागवत महापुराण को सप्ताह क्रम में द्वितीय दिन को कथा प्रसंग प्रस्तुत गरिन्छ। प्रथम दिन को चरित्र वराह भगवान को पावन चरित्र को प्रसंग थियो। पूर्व प्रसंग अनुसार ब्रह्माजीले कर्दम ऋषि को सृष्टि गर्नुभयो। पिताजी के को लागि मेरो सृष्टि गर्नुभयो, म के सेवा गरौँ भनेर कर्दमले निवेदन गर्दा तिमी तपस्या गर, तपस्याको अन्त्यमा विवाह गर र सन्तान सृष्टि गर भन्ने ब्रह्माले आज्ञा दिनुभयो। पिता ब्रह्माको आज्ञा शिरोधार्य गर्दै कर्दम ऋषि प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपि सहस्राणां समादश। सरस्वती नदी को किनारे में 10,000 वर्ष पर्यंत कर्दमले तपस्या गर्नुभयो। सत्यजुक्लो शुक्ल वर्णले भगवानले दर्शन दिबक्सियो। कृतार्थ हुँदै कर्दमले तब भगवानको स्तुति गरे। जुष्टं बद्धाद्याखिल सत्परासे संसिद्ध्यमक्ष्णो तव दर्शनान्न यद्दर्शनं जन्मभिरीड्य सद्भि रासा सत्य योगिनो रूढ़ योगा। ये संपूर्ण प्राणी का घट घट में विराजमान होने भगवान श्रीहरि बड़ो हर्षको कुरा छ। योगी जनहरूले कति कति जन्म बिताउँदा पनि हजुरको दर्शन प्राप्त गर्दैनन्, किन्तु मैले एकै जन्ममा हजुरको दर्शन प्राप्त गरेँ र हजुरको मायाले स्पर्श नगरिएको, मायाले वेष्टित भएको जीव को नै होला र संसारमा प्रभु त्यही अनुसारमा पनि हजुरको मायाले बद्ध भएको छु र मलाई पिता ब्रह्माजी को आज्ञा छ विवाह गरेर सन्तान सृष्टि गर भन्ने। म विवाह गर्न चाहन्छु, मलाई यस्तै कन्याको व्यवस्था गर्दै बक्सियोस् जुन कन्याका साथमा रहनाले मलाई मोहको बन्धन नपरोस्। बालबच्चा हुन्, सृष्टि होस्, तर मलाई मोहको बन्धनले नबाँधोस्, यस्तो कृपा गरी बक्सियोस् भन्दा भगवानले भनी बक्सियो, तपाईले जुन संकल्प लिएर आरम्भ गर्नुभयो तपस्या पुरै समय योजित, मैले त्यही अनुसार व्यवस्था गरेको छु। ब्रह्मावर्त क्षेत्रमा स्वयं नामका मनु हुनुहुन्छ। उहाँका 3 कन्या छन्, आकुति, देवहूति र प्रसूति। ती मध्ये देवहूति कन्या लिएर आउनुहुन्छ र पर्सि तपाईलाई विवाह गरेर दिनुहुनेछ। ती कन्याबाट 9 छोरीको जन्म हुनेछ। कन्या धेरै जन्मिन भएर चिन्ता नगर्नु, यानी गर्भमा हुँदै 5वटा कुराहरू सँगै लिएर आएका हुन्छन्। आयु करञ्च विद्यम छ, विद्या निधनमेव छ, पञ्चैतानि सृज्यन्ते गर्भस्थ शिवदेहिन। गर्भमा बालक आइसकेपछि आयु, कर्म, धन
विद्या मृत्यु सबै साथमा लिएर आएको हुन्छ। प्रारब्ध साथमै हुन्छ। प्रारब्ध पहले रचा पीछे रचा शरीर, तुलसी चिंता क्यों करे रक्षक है रघुवीर। इस प्रकार भगवान को महत कृपा हुन्छ। भगवानले पनि बक्स्यो 2 पुत्र हुनेछन्, 3 कन्या हुनेछन् र तीबाट सन्तानको सृजना अगाडि तिम्रो पत्नीबाट देवहूतिबाट 9 कन्या हुनेछन्, 1 पुत्र हुनेछ। 1 पुत्र चाहिँ म पुत्र भएर आउँछु र सांख्यको प्रचार गर्ने बहानाले भक्तिको प्रचार गर्नेछु, माता देवतालाई ज्ञान बताउनेछु भएर भगवान अन्तर्ध्यान भइबक्सियो। अन्तर्ध्यान हुँदै गरेका प्रभुलाई उहाँले अभिवादन गर्नुभयो श्री कर्दमजीले र आनन्दले विराजन मनु महाराजको बाटो हेरेर स्वयं मनुले पनि भगवानको आज्ञाले आफ्नै देवहूति कन्या रथमा राखेर सदरपुरमा रानीका साथमा ऋषि आश्रमको बाटो लिनुभयो। जब आश्रमका निकट निकट पुग्नुभयो, महात्माको प्रशस्त धन देख्नु पर्यो। उहाँले महात्माको धन भनेको वैभव भनेको अरूको जस्तो होइन रहेछ, हाम्रो जस्तो होइन रहेछ। त्यहाँ त के रहेछ भने लटरममा फल फलेका रहेछन्। फल खाएर पक्षीहरू आनन्दले गुन्जायमान कलरव ध्वनि गरेका, भमराहरूले फुलको सुगन्धि लिएर फुलको रस खाएर गुन्जायमान शब्द गरेका, मानव ती पक्षीहरू ऋषिका शिष्य हुन्, आफ्नो गुरुको जय जयकार गरिरहेका छन् भने जस्तो सुनिन्थ्यो। त्यो देखेर गदगद हुनुभयो। फेरि अर्को आश्चर्य के थियो भने त्यहाँ स्वाभाविक वैर भावना भएका पशु प्राणीमा पनि निर्वैर भावना प्रकट भएको हुँदो रहेछ। बाघ र गाई एउटै तलाबमा पानी पिएको देख्नुभयो। न्याउरी मुसो र सर्प एकै ठाउँ खेलेको देख्नुभयो उहाँले। हरिण बाघ एकै ठाउँ खेलेको देख्नुभयो उहाँले। र बिस्तारै बिस्तारै निकट निकट पुग्नुभयो। परैबाट रथबाट उत्रिनुभयो, जुत्ता चप्पल खोल्नुभयो, ऋषिका निकट जानुभयो। हो भगवानको मन्दिरमा जाँदा, गुरु आश्रममा जाँदा सवारी साधन गट पार्दै जान हुँदैन। परैबाट सवारी साधन भरसक्दा पैदल जानु उत्तम हो। त्यो नसक्दा पनि परैबाट उत्रिएर नम्रतापूर्वक जुत्ता चप्पल खोलेर हात जोडेर जानु यो शिष्टता हो। त्यसअनुसार मनु महाराज पत्नी र पुत्रीका साथ पुग्नुभयो। आउँदै गरेका राजालाई देखेर मुनिले पनि कर्दम मुनिले पनि उठेर स्वागत गर्नुभयो, आसन दिनुभयो। जङ्गलमा के नै थियो होला र परालका पिरा अथवा कुशासन थियो होलान्। तीनैजनाले आसन प्रदान गर्नुभयो। उहाँहरूले आसन ग्रहण गर्नुभयो, किन्तु देवहूतिले भने आसन ग्रहण गर्न हिचकिचाउनुभयो। किनकि जोसँग विवाह गर्न भन्न आइएको छ उहाँले दिएको आसन थचक्कै बस्दा हुँदी के सम्झिनु होला, मैले सेवा गर्नुपर्ने रहेछ यिनको भन्ने बुझ्नु होला कि नबसौँ भने पनि फेरि यो परालको पीडा मेरो लागि उचित होइन। म त रात दरबारबाट आएकी गद्दा तकियाको आवश्यक छ, सोफा कुर्सी आवश्यक छ भन्ने पो बुझ्नुहुन्छ कि दुविधा भयो। हेरी छिट्टै निर्णय लिनु पर्थ्यो। उहाँले के गर्नुभयो भने देवहूतिले शिष्टता प्रकट गर्दै महात्मालाई दिएको आसनमा दाहिने हात राखेर आफू चाहिँ भैँमा बस्नुभयो, खाली भैँमा। उहाँले आसनमा दाहिने हात राख्नुको अर्थ थियो कि हे मुनि महाराज, तपाईँले यो वन जङ्गलमा बलकल कन्दमूल जे दिनुहुन्छ फल त्यो म दाहिने हात स्वीकार गर्छु, यानि श्रद्धापूर्वक स्वीकार गर्छु। र खाली भुइँमा बस्नुको अर्थ के थियो त भन्दा म यहाँ कुनै मान खोज्ने छैन, यहाँ आश्रमको नियम निभाउनमा सक्षम छु। उहाँले महात्माले विचार गर्नुभयो कन्या योग्य छन्। एउटा थाली पुलाको न्याय भन्छन् नि, आमाहरूले अथवा भोजन बनाउने व्यक्तिले भाँडाभरि चामल पाकेनन् भनेर विचार गर्दा एउटा दुईवटा सिधा मिचिएपछि थाहा हुन्छ भाँडाभरिको एकेन ज्ञातेन सर्वम विज्ञातम भवति। एउटाको बोध दुईवटाको बोध भएपछि सम्पूर्ण ज्ञान हुन्छ भने जस्तै अब यिनको देख्दै चरित्र देख्ने बित्तिकै उहाँलाई याद भयो कन्या योग्य छन्। फेरि पनि उहाँले के मलाई छोरी दिन आउनु भएको त भन्नु भएन। उहाँले भन्नुभयो राजन, राजाले धर्मका विरोधी र न्यायका विरोधीलाई भयभीत गराउँदै धनुष्टङ्कार गरेर राज्यमा भ्रमण गर्नु त ठिक हो, किन्तु यो ऋषि आश्रममा आएर यहाँ उत्रनको तात्पर्य के हो त? किनभने यहाँ कुनै आतंक छैन, भय छैन भन्दा मनु महाराजले भन्नुभयो हे मुनिवर,
पहिलो त मैले हजुरको दर्शन प्राप्त गरेँ, यही नै मेरो अहोभाग्य हो। दोस्रो, शान्तिको खोजीमा निक्लिनु भएको हजुरका मैले चरण कमलमा दण्डवत प्रणाम गरेँ, हजुरका चरण धुली मेरा शिरमा परे, म कृतकृत्य भएँ। अर्को, मेरा तीनवटी कन्या छन्, आकुति, देवहुति, प्रसूति, 2 पुत्र छन्, प्रियत उत्तानपाद। ती मध्ये देवहुतिको विवाहको समय भएको हुनाले म हजुरलाई कन्यादान गर्न आएको भन्नुभयो। अनि राजदारकी कन्या म जस्तो जङ्गलमा बस्ने लट्टाधारी साधु कसरी हुन्छ, सम्भव हुन्छ त? यो कसरी सम्भव हुन्छ? एक कन्याले स्वीकार गर्छिन् मलाई भन्दा महाराजले मनु महाराजले भन्नुभयो, यदात भवत शील श्रुत गुणोदया अश्रणो नारदात ऐसा त्वयासित कृत निश्चया। जब नारद ऋषिद्वारा यिनले त हजुरका गुणहरू सुनिन्, यिनले हजुरसँग विवाह गर्न निश्चित गरेकी छन्, मैले जबरजस्ती लिएर आएको होइन भन्नुभयो। महात्माले विचार गर्नुभयो, यति भन्दै विवाह गरिहाल्यो भने भोलि पर्सि देवहुतिले भन्ले विवाह नगरेको भए हुन्थ्यो, उचित व्यवस्था पनि गर्न सक्नु भएन भनेर गनगलाउने, होइन केही त प्रतिकार इन्कार गर्नु पर्यो भनेर, होइन तपाईँको छोरी कसैलाई दिनु होला राजकुमारलाई, म त विवाह गरिदिने भन्नुभयो। मनु महाराजले मुनिको मन थाहा पाइसक्नु भएको थियो र उहाँले भन्नुभयो, उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त सङ्घस्य कामरक्तस्य किं पुनः। मुनिवर, इच्छै नगरेको वस्तु कसैले श्रद्धापूर्वक दिन्छ भने त्यो स्वीकार गर्नुपर्छ। भएन, तपाईँलाई विवाह गर्ने मन छ, मैले बुझिसकेको छु। यदि चाहना गरेको कुरा कसैले दिँदा स्वीकार गरेन भने भरे त्यसले दुःख पाउनुपर्छ, माग्दै हिँड्नुपर्छ। म पो तपाईँको महिमा जान्दछु त, मेरी कन्या जान्दछन्, जो कोहीले तपाईँलाई चिन्दैन भोलि कसले तपाईँलाई कन्या दिन्छ, विवाह गर्नुहोस् भनेपछि राजाले मेरो मन थामिसकेछन् भनेर उहाँले भन्नुभयो, बाणमुद्बोडु काम्बो म प्रत्ता चतमात्मजा आभयोरनुरूपो सा बाध्यो वैधायको वैवाहिको विधि। राजन, ठिक भन्नुभयो तपाईँले, तपाईँकी कन्या उचित लक्ष्मी बराबर छन्, म विवाह गर्छु। 8 प्रकारका विवाह मध्ये ब्राह्मण, दैव, आर्ष, प्राजापत्य, गान्धर्व, राक्षस, पैशाच आदि 8 प्रकारका विवाह छन् पुराणहरूमा वर्णन भने। हाम्रो पहिलो विधान हुनेछ ब्राह्म विवाह, यानी माता पिताले कन्यालाई दिने अनि वरले विधि विधान पूर्वक अग्नि संस्कार गरेर महासङ्कल्प पढेर विष्णु स्वरूपिणी वराय लक्ष्मी स्वरूप कन्या तुभ्यमाम सम्प्रति भनेर शङ्खोदक प्रपातन गर्दै कन्याको हात वर्गमा राखिदिनुलाई ब्राह्म विधान भनिन्छ, जो हाम्रो चलेको छ वर्तमान। त्यस्तो विवाह हुनेछ। परन्तु कान खोलेर सुन्नुहोस्, देवहुति पनि सुन, यी कन्याबाट सन्तानको जन्म भइसकेपछि भने म यिनीसँग बस्दिनँ। म मेरो कमण्डलु झोलीमाला जस्ता तस्तै रहनेछ, म तपस्या गरेर जान्छु। दिने भई छोरी दिनु, विवाह गर्ने भई देवहुति पनि गर भन्दा देवहुतिका मनमा चिसो त पसो, कहीँ एउटा एउटा बालबच्चा जन्मिए जोगी कमण्डलु उठाएर हिँडिदिनु भयो भने कसरी हुर्काउने होला मैले। परन्तु देवहुति भन्नुहुन्थ्यो, सन्तो दिशन्ति चक्षुंसि भैरर्क समुत्थितम देवता बान्धवा सन्त सन्त आत्मामेव च। यो भगवानको वचन हो एकादश स्कन्धमा उद्धवजी प्रति। सन्तले सूर्यले बाहिरको उज्यालो दिनुहुन्छ, सन्तले भित्रको उज्यालो दिनुहुन्छ, ज्ञानरूपी चक्षु दिनुहुन्छ। त्यसो हुँदाले सन्तको सङ्गतले कहिल्यै पनि दुःखदायी हुँदैन भनेर उहाँले स्वीकार गर्नुभयो। देवहुतिले ब्राह्म विधानले विधि विवाह भयो, सुसम्पन्न भयो, कन्यादान गर्नुभयो। छोरी ज्वाइँलाई दिएर विदा हुन लाग्दा हुँदै माता पिताका मनमा आँसु धर्नु त स्वाभाविकै हो। जान्छन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न आँसु कति। हामी झै वनवासीको पनि दशा भयो भने यो घडी, बस्छन् धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी। एक समय विश्वामित्र ऋषि र मेनका अप्सराद्वारा एउटी कन्या उत्पन्न भएकी थिइन्। कर्ण ऋषिले जङ्गल भेटेर पाल्नु भएको थियो, जबकि पक्षीहरूले फलको गुदी खुवाएर पालेको हुनाले उनको नाम शकुन्तला हो। पछि ऋषिले भेटेर पाल्नु भएको थियो र दुष्यन्त राजाले विवाह गरे। घर पठाउने बेलामा कर्ण ऋषिका आँखाबाट टप टप आँसु झरे। त्यतिखेर उहाँले भन्नुभएको थियो,
कि मैले जङ्गलमा भेटेर पालेर विवाह गरेर घर पठाएकी यी कन्या घर जान्छन् भन्दा मेरा आँसु रोकिएनन् भने आफैले जन्म दिएर हुर्काए बढाए पढाएकी छोरी विदा गर्दा गृहस्थीहरू कसरी घरमा बस्लान् नि भन्नुभएको थियो कण्व ऋषिले। त्यस्तै माता पिताका आँखाबाट आँसु त झरे छोरीको चिन्ताले भन्दा पनि कहीँ गल्ती गरिन् र हाम्री छोरी महात्माका क्रोधमा जल्ने भयो हुन् कि श्राप पो दिनुहुने हो कि भनेर डराउँदै डराउँदै जानुभयो। माता पिता गइसकेपछि देवहूति माताले यस्तो सेवा गर्नुभयो। यहाँ पितृभ्यां प्रस्तुते साध्वी पति मिङ्गित कोविदा नित्यं वरचरत प्रीत्या भवानी भवं प्रभो। महाराज माता पिता गइसकेपछि यति राम्रो सेवा गर्नुभयो उहाँले देवहूतिले, मानौ उदाहरण दिएको छ पार्वती माताले शिवजीको सेवा गरे जस्तो। पार्वतीको सौन्दर्य माधुर्य कहाँ, शिवजीको पञ्चवक्त्र त्रिनेत्र नागको माला बाघको छालावाला शरीर कहाँ अनौठो। तर उहाँले ईश्वर सम्झेर सेवा गर्नुभयो, त्यस्तै उहाँले सन्त सम्झेर सेवा गर्नुभयो। यहाँ भनिएको छ आत्मसौचेन गौरवेण दमेन च सुश्रुतया सबृदेन वाचा मधुराचा भो। बडो आदरपूर्वक गुरुर्भाव गौरव तेन गौरवेण, बडो आदरपूर्वक करले होइन, फेरि सर्वपवित्र इन्द्रिय दमन गरेर भित्री रात दरबारमा जन्मिएकी सुख भोग्दा इच्छा हुँदो हो नि त, आनन्द लिनु मिठो मसुनी खानु बस्नु ढल्किनु, किन्तु त्यो नगरेर इन्द्रिय दमन गर्दै सेवा भावले मित्र भावले फेरि कहिल्यै कटु वचन बोल्नु भएन अरे, मिठो वचनले उहाँले सेवा गर्नुभयो। महाराज कुनै प्रकारको दम्भ देखावटी होइन, एकै दिन उहाँले भन्नुभएको थियो देवहूति यो ऋषि आश्रम हो, यहाँ जल छानेर मात्रै ल्याउनु पर्छ भन्नुभएको थियो। फेरि देवहूति राति शयन गरेका सोच गएका वस्त्रहरू प्रक्षालन गरेर मात्र धारण गर्नुपर्छ। देवहूति हाम्रा यो आश्रममा यो कुटीमा कन्दमूल फल जे बन्छ त्यो भगवानलाई अर्पण नगरिकन प्रसादी गरेर मात्रै ग्रहण गर्नुपर्छ भन्नुभएको थियो। एकैपल्ट उहाँले सबै कुरा नदोहोऱ्याइकन पूर्ण रूपले स्वीकार गर्नुभयो। धेरै वर्ष बित्दै गए, यतिन्जेल उहाँहरू ब्रह्मचर्यमा रहनुहुन्थ्यो। एक दिन कर्दमका आँखा देवहूतिका मुखमा देख परे, उलोका हेर्दा त अघि विवाह गरेका दिन त्यस्तै झरझराउँदै थिइन्, अहिले त भोकी मैले निनाउरी न त कपाल कोरेकी सबके छुसै लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यस्तै भनेर सीताजीको विषयमा प्रश्नसँग आउँछ भानुभक्तद्वारा। त्यस्तै जस्तो बडो निन्याउरी देखेर उहाँले दया लाग्यो, साधुको मन पनि पग्लियो। देवहूतिले पखाल्न सफल हुनुभयो। उहाँले भन्नुभयो तुष्टो मध्य तब मान अभिमान दाया शुश्रूषया परमया परया च भक्त्या यो देहि नामयम अतीव सुहृत्सु देवो नावेक्षिता समुचिता छेवितुं मदर्थे। हे देवहूति, म अत्यन्त प्रसन्न भएँ तिमीदेखि, अत्यन्त प्रसन्न भएँ। मैले 10,000 वर्ष तपस्या गरेर भगवानको दर्शन प्राप्त गरे, जुन फल हो त्यो तिमीले केवल मेरो सेवा गरेर प्राप्त गर्यौ। तिम्रो मनमा केही छ भने मसँग माग भन्दा देवहूतिले पनि यही हो मौका भनेर भन्नुभयो। मुनिवर गृहस्थाश्रममा बसिसकेपछि बालबच्चाको मुख देख्न पाउनुपर्छ, सन्तानको जन्म हुनुपर्छ, एउटा मेरो माग। र यो पाताका पानी चिनी झोपडीमा सन्तान हुर्किँदैनन्, यिनीहरूका लागि एउटा कुनै राम्रो महल पनि आवश्यक छ, किनभने कालान्तर तिनीहरूको विवाह पनि गर्नु पर्ला, ज्वाइँ सम्झिन आउलान् भनेर उहाँले जब प्रस्ताव राख्ने बित्तिकै कर्दमले विचार गर्नुभयो ए यिनलाई त गृहस्थीको मोह रहेछ भनेर। उहाँ त सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँले योग बलले यस्तो एउटा महाराज महल तयार गर्नुभयो, बस्दा सहरको रूप, उड्दा विमानको रूप। मार्कतमणि, प्रभालमणि, चन्द्रकान्तमणि, वैदुर्यमणि आदि, सूर्यकान्त आदिले निर्मित भएको त्यही भित्र बगैँचा छ, त्यही भित्र जलाशय छ, त्यही भित्र क्रीडास्थल छ, त्यही भित्र 6 ऋतुमा फल्ने फलहरू छन्, 6 ऋतुमा फुल्ने फुलहरू मग सुगन्धायमान बनेका छन्। भमराहरूको गुन्जायमान शब्द छ, पक्षीहरूको कलरव ध्वनि छ, बस्ने ठाउँ अलग्गै छ, क्रीडास्थल अलग्गै छ, शयनागार अलग्गै छ, पूजा कोठा अलग्गै छ। सुन्दर महल तयार गर्नुभयो, उड्दा विमानको रूप, बस्दा सहरको रूप। र भन्नुभयो देवहूति यो तिम्रो लागि तयार भएको महल, बस यसमा प्रवेश गर भन्दा देवहूतिले भन्नु प्रभु त्यो महलमा बस्न लायक मेरो शरीर छैन,
त्यसको सौन्दर्य कहाँ, मेरो यो स्वरूप कहाँ भन्दा हुँदी उहाँले सैकडौँ दासी प्रकट गरिदिनु भयो। ती दासीले गएर उहाँको स्नान गराए, केश मार्जन गरे, कपाल कोरे, गहनाले परिपूर्ण झकी झकाउ बनाए, जगाउनु भयो। अनि गएर महल प्रवेश गर्नुभयो। ऋषि सहित सिद्ध योगी हुनु भन्ने विचार गर्नु उहाँले। कर्दमले रूप बदल्नु भएन, देवहूतिको दिव्य स्वरूप भयो। उहाँ जस्तो हुनुहुन्थ्यो साधु त्यस्तै रूपले बस्नुभयो। उहाँले त्यो विमान रूप महललाई उडाउनु भयो आकाश मण्डलमा। इन्द्रलोक, चन्द्रलोक, वरुणलोक, कुबेरलोक सारा सारा आकाश मण्डल भ्रमण गराउनु भयो। जहाँ नन्दन वन, चैत्ररथ वन आदि गरेका देववनहरू देखाउनु भयो, लोक लोकान्तर देखाउनु भयो। यहाँ सुखदेवजी भन्नुहुन्छ, यही कलिजुगी भक्तहरू हो, तिमीहरूका मनले विश्वास नगर्ला। किम द्वारा पादनम तेषाम पुंसाम उद्दाम चेतेषाम ये राशित तीर्थपदो तरुण व्यसनात्याय। त्यस्ता तपस्या गरेर सिद्धि प्राप्त गरेका सन्तानका लागि कोही आश्चर्य कुरा होइन। उहाँहरूका तल विमान हुनु, देवलोकमा भ्रमण गर्दा देब्रे हातको खेल हो। उहाँहरू त सिद्ध महापुरुष हो भन्नुभयो। त्यसरी घुमाउनु भएर त्यो विमानलाई ल्याएर त्यही बिन्दु सरोवर तटवर्ती स्थानमा राख्नुभयो। देवहूतिबाट 9 कन्याको जन्म भयो कर्दमका। 9 कन्याको जन्म हुने बित्तिकै त महाराज कर्दम के भन्नुहुन्छ, देवहूति मेरो कमण्डलु पञ्चपात्र झोलीमाला कता छ ल्याउ ल्याउ। किन महाराज भन्दा त मैले विवाहका दिन प्रस्ताव राखेको थिइनँ, बालबच्चाको जन्म हुने बित्तिकै छोडेर जान्छु भनेर म हिँडेँ, अब बिदा भएँ। यतिकै मजाक गर्नु होला भनेर कमण्डलु माझेर पञ्चपात्र ल्याइदिनु भयो। बेलुका आएको पाहुना बिहान हिँडे जस्तो बाबाजी त हिँड्ने पाल्नुभयो। ल राम राम गराई गरी खाऊ है भन्दै हिँड्नुभयो। देवहूतिले विचार गर्नुभयो, ए त्यसो त्यसो भनेर आफू पनि पछि लाग्नुभयो। देवहूति पनि पछि लाग्नुभयो। अहिले तिमी कहाँ हिँडे कि? हजुर जहाँ गइरहेको सुन्छ त्यहीँ हिँडे कि म। दुईटी नारीहरू भयो यसरी पतिका पछि यसरी पछि लागेका थिए अरे। कहाँ एउटी सावित्री माता सत्यवानका पछि लागेका थिए यमराजले लाँदा, एउटी यी देवहूति माता पछि लाग्नुभयो। अनि छोरीको हेरचाह गर्नु पर्दैन भन्दा कसका सन्तान भन्छन्, कर्दमका भन्दैनन्। हजुरको जिम्मेदारी छैन भने मेरो पनि छैन भन्दा यी कन्याको विवाह गर्नुहोस्, योग्य वर खोज्नुहोस्, विवाह गरेर अनि सम्पन्न हेर्नुहोस्। फेरि विचार गर्नुभयो देवहूतिले। उहाँ त चटकी पुरुष हुनुहुँदो रहेछ। भवन भन्ने बित्तिकै तुरन्त बनाउनु भयो। एकै दिन विवाह गरेर भुलबल्ल हिँड्नुभयो भने फेरिमा उस्ता उस्तै कश्चित स्यान्वे विशोकाय तोही प्रव्रजते वनम। हजुरले वनको यात्रा गरिबक्सिन्छ, छोरी ज्वाइँका घर यात्रा गर्छन्, म एक्लै घरमा, मेरो आँखाबाट आँसु त झर्छन्। त्यस हुनाले मेरो आँसु बुझ्ने कोही चाहिन्छ भनेपछि यिनलाई महाराज कर्दमपछि फर्किनु भयो। ठिकै भने यिनले भन्नुभयो, दुवैजना आनन्दले रहनुभयो, दुवैजनाले भगवानको आराधना गर्नुभयो। हो गृहस्थाश्रम भनेको एउटा धर्मरूपी रथ हो। यी पत्नी पत्नी भनेका दुईटा रथका पहिया हुन्, दुईटा रथका पहिया हुन् महाराज। यसले राम्रा प्रकारले वहन गर्दै लाँदा ठिक उचित ठाउँमा मोक्ष पद पुर्याउँदछ। त्यस हुनाले दुवैजनाले आनन्दले भगवानको आराधना गरेको हुनाले कालान्तरमा अनन्त कोटि ब्रह्माण्डको नायक भगवान श्रीहरिले उहाँका घरमा कपिलदेव नाम रूपले पुत्रको रूपमा अवतार धारण गर्नुभयो। कपिलदेव अवतार भगवानको देवताहरूले बडो आनन्दले जय जयकार गर्नुभयो, खुसियाली प्रकट गर्नुभयो। भगवानको प्रादुर्भाव भएको देखेर 9 जना ऋषि लिएर ब्रह्माजी आउनुभयो, देवताहरू पनि आउनुभयो। ब्रह्माले भगवानको पावन स्तुति गर्नुभयो र कर्दमसँग भन्नुभयो, हे कर्दम मसँग 9 जना ऋषि आउँ, तिमीले मेरो आज्ञाले पूर्ण रूपले पालना गर्यौ, तपस्या गर भने गर्यौ, सन्तान विवाह गर भने गर्यौ, सन्तान सृष्टि गर भने गर्यौ। अब मसँग 9 जना ऋषि आउनु भएको छ। अत्रि अंगिरा प्रस्ता पुला क्रतु भृगु वैश्य दक्ष, यी 9 ऋषिका साथमा 9 कन्या विवाह गरिदेऊ भन्नुभयो। उहाँले 9 कन्याका साथमा आनन्दले विवाह गरिदिनु भयो, विश्व सम्पन्न गराउनु भयो। आफ्ना आफ्ना पत्नी लिएर ऋषिहरू बिदा हुनुभयो। अहिलेसम्म 12 जनाको परिवार थियो। अब तुरन्त उहाँहरू 3 जनामा सीमित हुनुभयो। ब्रह्माजी त गइहाल्नु भयो। अब महाराज
कर्दमले पनि पुत्र रूप भगवान अगाडि गएर निवेदन गर्दै भगवानसँग भन्नुभयो, अहो पापच्यमानानां निरये सहित मङ्गलै कालेन भूयसा नूनं प्रसीदन्ति देवताः। अनेक जन्मका कर्मको फल भोग्दै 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 जाँदा राम्रा कर्म गर्दै लग्यो भने भगवान प्रसन्न भइबक्सदो रहेछ। गृहस्थाश्रममा मलाई साधारण गृहस्थी नसम्झेर हजुरले मेरा घरमा पुत्रको अवतार लिबक्स्यो, म पितृ ऋणबाट मुक्त भएँ, आज्ञा दिबक्स्यो, तपस्या गरेर जान्छु भनेपछि कर्दम ऋषि भगवानले आज्ञा गरिबक्स्यो, मैले पुत्रको रूपले आउँछु भन्ने जुन वचन दिएको हुनाले वचन सत्य गरेर प्रादुर्भाव भएको हुँ। जानुहोस् तपाईँ तपस्या गर्न, दिव्य तपस्या अर्पण गर्नुहोस्, बाबा तपाईँको मोक्ष निश्चित छ भनेपछि महाराज कर्दमले तपस्या गरेर जानुभयो। अब त मात्र पुत्रहरू भगवान र देवहूति माता घरमा रहनुभयो। माता देवदेवतालाई पनि बडो सहज भयो महाराज, यस्तो सहज भयो कि कुनै अड भएन, पति हुँदा जस्तो। उहाँले पुत्रहरू भगवानको अगाडि निकटमा गएर नम्र निवेदन गर्दै भन्नुभयो, तम द्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारम जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम। हे भगवान, म तम द्वागताहं शरणं शरण्यम, आफ्ना भक्तको जन्म जन्मान्तर जन्मल फान्नलाई हजुर हतियारसम्म भइबक्सिन्छ। किले योग भास्कर हजुर योगमा सूर्य समान भइबक्सिन्छ। मैले पूरा जन्ममा कति इन्द्रियलाई तृप्त गराउन प्रयास गरेँ। यी विषय भोगेर इन्द्रियहरू खुसी होलान्, प्रसन्न होलान् र इन्द्रिय तृप्त भएपछि भजन गरेर मोक्ष प्राप्त गरूँले भन्ठाने, तर इन्द्रिय तृप्त हुँदै हुँदा रहेछन् कहिल्यै पनि। एकजना महात्माका 10 जना शिष्य हुनुहुन्थ्यो। महात्माले शिष्यहरूलाई उपदेश गरिरहने त्यति लाग्दो रहेछ। एक दिन त के भन्नुभयो भने शिष्यहरूलाई महात्माले, भाइयो तिमीहरू बाख्रो आगाउन सक्छौ भन्नुभयो। गुरु महाराज बडे हात्ती आगाउँछन्, बाख्रो आगाउन कुन ठुलो कुरा हो भने। महात्माले एउटा बाख्रो मगाउनु भयो, भोको बाख्रो, लु लैजाऊ भनेर जेठो शिष्यका लाई नम्बर लाएर पठाउनु भयो। दिनभरि लागेर घाँस खुवाउँदा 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 गरेर यत्रो बुढी पारो अनि बेलुका लिएर आए। गुरु महाराज बाख्रो अगायो भने महात्माले हरियो घाँस राख्नु भएको छ, छास्ता लगाइदिएको, तप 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 खान थालो बाख्रो, खोइ अगायो। अगाएको खान्थ्यो त भन्नुभयो। अर्का शिष्यले भोलिपल्ट लगे, म चाहिँ अगाउँछु भने उनले त झन् साह्रो दाना पानी खोले खुवाइवरी यत्रो बुढी पारेर आए। महात्माले फेरि घाँस हरियो दिनुभयो, तप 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 खाइहाल्यो, फेरि खोइ अगायो। महाराज 9 जना त फेल भए शिष्यहरू। 10मा शिष्यले लगेर दिनभरि भोकै बाँधे, मका गर्छ, बाख्रो दिनभरि कराछ। जब गुरुकानले उनी बेला अब साँझमा एक मुठी घाँस दिए, तप तप खान थालो। बाँसका सिर्कनले सट्ट थुत्रा हिर्काए, भागो, फेरि घाँस दिए, फेरि खान थालो, फेरि सोड्के आए। 15-20 पल्ट सोड्के आएपछि त घाँस देखेपछि बाख्रो भाग्न थालो। अब किनभने घाँस खाइयो भने सोड्काने खाइहालिन्छ भनेपछि अब लिएर आए। महाराज गुरु महाराज बाख्रो अगायो, भुँडी पेटारी जोडिया छ, खुकुरीको दाब जस्तो छ, मका गरेको छ। आखिर महात्माले घाँस दिएको त घाँस देख्ने बित्तिकै भागिहाल्यो बाख्रो, भागो, हो यो आगाको हो भनेको मतलब इन्द्रियहरू विषय भोगेर तृप्त हुँदा रहेनछन्, त्यागले विषय तृप्त हुँदा रहेछन्। महाराज यदि भोगेर अगाउँथे भन्दा जिलेबी खाँदा 15-20 वटा खायो, वाक्कै आयो भो भनेर खाए बन्द गरो। भोलिपल्ट बिहान उठेर चिया खाने बेला हिजोका जिलेबी सकिए, खोइ 1-2 भन्न थाल्यो, फेरि अगाएको भए खान्थ्यो के त। त्यसोले भोगेर त्यागले अगाउँदो रहेछ। मदिरा पान गर्ने मान्छे मदिरा पान गर्दा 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 परिवारले खोजेर ल्याउनुपर्छ बाटोमा, नालीमा लडेको, त्यसो हुन्छ। अगाएर लडेकै हो नि, अब भोलिपल्ट पनि फेरि त्यही दशा गर्छ। त्यसोले त्यागले तृप्ति हुँदो रहेछ भनेर उहाँले माताले भन्नुभयो, तृप्त भएनन्। त्यस हुनाले म प्रकृति र पुरुषको लक्षण जान्नका निमित्त हजुरको म शरणमा जान्छु भन्दा भगवान कपिलले पनि बक्सियो, माताजी संसारमा 2टा योग छन्, एउटा अध्यात्म योग, एउटा भौतिक योग। योगाध्यात्मिक पुंसा मतो निश्रिसाय मे अत्यन्तो परतर यत्र दुःखस्य च सुखस्य च। संसारी सुख चाहन्छ भने जो अस्थायी सुख हो, दुःखका लागि सुख हो संसारी सुख,
त्यो चाहन्छ भने भौतिक योग इन्द्रियलाई संसारमा छर्नु पर्यो होइन, अध्यात्म योग चाहन्छ, अध्यात्म सुख चाहन्छ भने त सारा इन्द्रियलाई अन्तर्मुखी गरेर हृदय कमलमा भगवानको चिन्तन गर्नुपर्दछ। माताले भन्नु, प्रभु हाम्रा शरीरमा कति तत्व छन्, कुन तत्वले के काम गर्छन्? माता भगवानले भनिबक्स्यो, हाम्रा शरीरमा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, 5 तन्मात्रा छन्, 5 महाभूत छन्, 20 भए एउटा मन छ। मनलाई 4 भागमा विभाजन गरिन्छ, मन बुद्धि चित्त अहंकार। मन बुद्धि चित्त अहंकार मनलाई नै 4 भागमा बाँडेको हो। मनको लक्षण के हो त भन्दा संकल्प विकल्पात्मकम मन, संकल्प र विकल्प गर्नलाई नै मन भन्छन्। जस्तै यहाँ शब्द भइराखेको छ, गाउँका मान्छेले सुन्न जाउँ, आज त्यहाँ शब्द छ, सुन्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, मनको त्यति काम हो। अनि त्यहाँभन्दा पत्रको काम बुद्धिको, जानु जाउँ गाउँघरमा, फेरि फेरि मौका पर्दैन भएर बुद्धिले निश्चय गर्यो। बुद्धिको काम हो निश्चय गर्ने, जाने वा नजाने। बुद्धिले निश्चय गर्यो, आयो, आएर कथामा बसिसकेपछि अब के को काम आयो? चित्तको काम आयो। चित्तले चित्त बुझ्यो भने चित्त बुझेन भने नाइ, चित्त बुझे हाँस्छ, चित्त दुखे रुन्छ। त्यहाँभन्दा अर्को हुन्छ अहंकार। 2 प्रकारको हुन्छ त्यो पनि, सत र असत। सत अहंकार आवश्यक छ, स्वाभिमान हो, म छोरो हुँ, म आमा हुँ, म बाबु हुँ, म अमुक व्यक्ति हुँ, म छोरी हुँ, मेरो कर्तव्य यो हो, मैले कर्तव्य भुल्नु हुँदैन भन्नुको नाम स्वाभिमान हो, आवश्यक छ। असत अहंकार भनेको घमण्ड, मभन्दा जान्ने बाटो ठुलो कोही छैन, जसले अधोपतन गराउँछ। यदि छन् त्यतिमा 24 भए भने 25मा जो हो आत्मा हो। यी आत्मा नहुन्जेलसम्म यी 24 वटाले कुनै पनि काम गर्दैनन्। जसरी सूर्य नारायण नआउन्जेलसम्म कुनै प्राणीहरू कायिक क्रियाशील हुँदैनन्। सूर्य लालीमा आयो पूर्व दिशामा भन्ने बित्तिकै कसैले मोटर चलाएर घुइँ घुइँ पार्न थाले, चोकमा ल्याएर मान्छे बोलाउन थाले, सिटी बजाएर, गाडीवालाले गाडी कुदायो, प्लेनवालाले प्लेन चलाउन थाल्यो, मोटरसाइकल चलाउन थाल्यो, बाटो होइन बटुवा पनि उठेर आफ्नो बाटो तताउन थाल्यो, घर गृहस्थी गर्ने व्यक्तिहरू आफ्ना नित्य कर्म लागे इत्यादि। जस्तै करेन्ट आयो भने पंखा पनि घुमाउन लाग्यो, हिटर पनि हिटर बल्न लाग्यो, मिटर पनि घुमाउन लाग्यो, माइक भए माइक पनि बज्न लाग्यो। यदि करेन्ट आएन भने सबै निष्क्रिय भए जस्तै यो आत्मा छ भने यी सबै सक्रिय हुन्छन्। यदि आत्मा छैन भने केही पनि सक्रिय हुँदैनन्। यिनीहरूका अलग अलग कर्म छन्। लामो छ प्रसङ्ग, नोदतिष्ठ तदा विराट, नोदतिष्ठ तदा विराट भनेर यहाँ वर्णन गरिएको छ। जब तक आत्मा प्रवेश गरेन, न त वाणी, न त नेत्र, न त आत्मा आदि कुनैले पनि क्रियाशील हुँदैनन्। यद्यपि यति इन्द्रियहरूमा यन्त्र भगवानले फिट गरिबसेको छ। नाक र जिब्रो कति नजिकको छिमेको हेर्नु त, कसै कसैको नाक जिब्रो नाका टोपमा पुग्छ, तनको त नाका टोपमा पुग्छ, त्यति नजिकका हुन्। परन्तु सुगन्धित दुर्गन्धित थाहा पाउनु पर्यो भने जिब्राले सोद्धा भन्छ त? नाकैले सोध्नुपर्छ। अब नुन लागेन भने नाकले सोद्धा हुन्छ र जिब्राले सोध्नुपर्छ। त्यस्ता छन् इन्द्रिय। हेर्दा खुन मासु उही हो, तर प्रत्येक इन्द्रियले यस्तो सूक्ष्म सूक्ष्म काम गर्छन्, यति गम्भीर काम गर्छन् इन्द्रियहरूले महाराज। र के आत्मा नहुन्जेलसम्म ती कुनै पनि क्रियाशील हुँदैन। फेरि न जिब्रो थाहा पाउँछ, न छाला थाहा पाउँछ, न आँखो देख्छ, न नाकले सुँग्छ इत्यादि। अतएव आत्मा नै सर्वोपरि हो। ती उनै आत्मा नै, आत्मा नै परमात्मा हो, परमात्माको अंश जीवात्मा हो। अतएव महाराज माता भगवानसँग भगवत प्राप्ति गर्ने साधन कसरी प्राप्त गर्न सकिन्छ, के साधन प्राप्त गरिन्छ भन्दा भगवान कपिलले भनिबक्स्यो, माता अष्टाङ्ग योग द्वारा प्राप्त हो। अष्टाङ्ग योग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। भगवान कपिल भनिबक्सिन्छ, माता अष्टाङ्ग योग द्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। पहिलो योग हो यम, इन्द्रिय दमन गर्नलाई यम भनिन्छ। इन्द्रिय कुमार्गमा जान खोज्छन्, अपेयपान गर्न खोज्छ इन्द्रियले, अवाच्य वचन बोल्न खोज्छ, नहेर्ने कुरा आँखाले हेर्न खोज्छ,
इन्द्रलाई दमन गर्नुको नाम यम हो। नियम भनेको आचार, समयमा आफूले आफूलाई रुटिनमा बाँध्नु, प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्नु, हस्तावलोकन गर्नु, पृथ्वी अभिवादन गर्नु, शौच, स्नान, तिलक, सन्ध्यावन्दन, भगवानको पूजन, भागवत, वेद, गीता, रामायण, स्वाध्याय नियम हुन् यिनीहरू। व्रत, अनुष्ठान, उपासना, ब्रह्मचर्य, एक पत्नी व्रत, एक पति व्रत नियम हुन्। आसन, यसरी भजन गर्न बस्दा घण्टा 1.5 घण्टा बस्नलाई सिधा गरी बस्न सक्यो, मेरुदण्ड सिधा गरेर एउटा आसन हो भने अर्को स्थिरम सुखम आसन, स्थिर होस्, होचो अग्लो नहोस्, सुख दिने होस्, चिसो आउने नहोस्, नबिजाउने होस्, कुशासन होस्, पूर्णासन होस्। भगवानले त अझ शैलाजिन कुशोत्तरम भनिबक्सेको छ गीताजीमा। त्यस्तो आसन होस्। एउटा बसाइको क्रमलाई पनि आसन भनिन्छ, अर्को बस्ने आसनको पनि यहाँ हो। यम नियम आसन। प्राणायाम, प्राणायाम 3 प्रकारका हुन्छन्, पूरक, कुम्भक, रेचक। पूरक प्राणायाम भनेको दाहिने छिद्र नाकको दाहिने हातको बुढीऔँलाले बन्द गरेर श्वासलाई देब्रेबाट उँभो तान्नु पूरक प्राणायाम हो। त्यतिखेर 16 पल्ट बीज मन्त्रको उच्चारण गरिन्छ मनमा नै भने, दुईटै छिद्रलाई बन्द गरेर 64 पल्ट उच्चारण गरिन्छ। अनि देब्रे छिद्र बन्द गरेर दाहिने छिद्रबाट बिस्तारै श्वासलाई बाहिर छोड्दै, कति बिस्तारै भन्दा हत्केलामा भएको सातो नउड्ने गरी, यानी ब्लाडरको हावा एकै भाष्ट गए जस्तो गरी गएन होइन, मन्द गतिले छोड्दै रेचक गरेर रेचक प्राणायाम भनिन्छ। एकाश स्कन्धमा भगवानको वचन छ, प्राणायाममा परम बलम। प्राणायाम नै ठुलो बल हो, प्राणायामको ठुलो शक्ति हुन्छ। प्राणायामले मन शुद्धि हुन्छ, प्राणायामले नसा तन्किन्छन्, प्राणायामले खुन सञ्चाल हुन्छ, मन पवित्र हुन्छ। त्यसकारणले यम नियम आसन चौथो साधना हो प्राणायाम। अनि 5औं हो धारणा। कसको चिन्तन गर्ने? सीतारामजीको चिन्तन गर्ने कि राधाकृष्णको चिन्तन गर्ने कि लक्ष्मण भगवान चिन्तन गर्ने कि उमामहेश्वर चिन्तन गर्ने कि ईश्वरको चिन्तन गर्नुपर्छ। ईश्वरको चिन्तन आफ्नो स्वरूपलाई धारणा बनाउने। यद्यपि भगवानका अनेक रूपहरू बाह्य विष्णवे प्रभ विष्णवे अनेक रूप धारण गर्ने भगवान एउटै हो। लक्ष्मण भाइ पनि, सीताराम भाइ, राधा भाइ, कृष्ण भाइ पनि, उमामहेश्वर भाइ पनि ईश्वर एउटै हो, एको ब्रह्म द्वितीय नास्ति। किन्तु आफ्नो चोइस के छ, आफ्नो इच्छामा मनमा के छ, त्यो स्वरूपलाई चिन्तन गर्नुको नाम धारणा। र त्यो स्वरूपको ध्यान कसरी गर्ने त भन्दा, सञ्चिन्तयेत् भगवता चरणारविन्दम भद्राङ्गो सध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त विलसन्नक चक्रबाल ज्योत्स्ना विराहत महदृदयान्धकारम् सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम। भगवानका चरण कमलको ध्यान गर्ने। चरण कमलका पैतालामा वज्र, अङ्को, ध्वजा, कमलका चिन्ह छन् भगवानको। वज्रको चिन्हको चिन्तन गर्नाले पाप पर्वतहरू नष्ट हुन्छन्। अङ्कुशको चिन्तन गर्नाले मन्त्रबी हात्ती बसमा हुन्छ। कमलको चिन्तन गर्नाले कमल हिलामा रहे पनि हिलो टाँसेको हुँदैन, त्यस्तै विषयमा संसारमा रहे पनि मन पवित्र हुन्छ। ध्वजा कीर्तिमान भन्दछ। यसरी भगवानको पैतालाको चिन्तन गर्ने, गोलीकाँटाको चिन्तन गर्ने, उँभो अङ्ग प्रत्येक चिन्तन गर्दै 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 भगवान नाभि कमलको, वक्षस्थलको, शिवको, मुखारविन्दको, नासिकाको, नेत्रको, ललाटको, मुकुटको, सारा भगवानका श्रीअङ्गको चिन्तन गर्ने। माथिबाट तल, तलबाट माथिसम्म आनन्दले भगवानका श्री विग्रहको चिन्तन गर्ने। र यो हो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान। अनि अन्तिम हो समाधि। समाधि जुन हो त्यो चाहिँ ढोङ रच्न हुँदैन, आफै लाग्यो भने समाधि सिद्ध आफै लाग्छ, लागेन भनेदेखि ठिक छ। त्यो ध्यान राख्ने। यसरी गरियो भनेदेखि माता अवश्य पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। परन्तु भगवान पनि बक्सिन्छ माता, त्यस्तो चाहिँ हुनु हुँदैन। भन्दा कस्तो भन्दा हुँदै भगवानले अगाडि अलिकति कर्म विभागको पनि वर्णन गरिबक्छु। यो कर्म विभागको यानी अत्यन्तै निकृष्ट गृहस्थी छ भने किनासाइब गोचरम, बुढो गोरु भएपछि, बुढो गाई भएपछि कसैका हातमा दिए झैँ, अविवेकी गृहस्थीले दिए झैँ वृद्ध भएका माता पिताको तिरस्कार गर्छन् अनि रोगले ग्रस्त हुन्छन्, घुरघुर हुन्छ गलामा, खाएको पच्दैन, बडो सङ्कटमा पर्छ त्यो वृद्ध व्यक्ति।
अब सङ्कटमा परेको देखेर परिवारले वरिपरि घेरेर बस्छन् अनि मलाई चिन्नुभयो भन्न थाल्छन्। अन्तिममा यसरी 89 वर्षसम्म चिन्दा केही भएन, अब तँलाई चिनेर के हुन्छ र, परन्तु मलाई चिन्नु भनेर सकिन सकी बोल्न बाध्य हुन्छ महाराज। अझ कोही त के पनि गर्छन् भने बडो सुनिदेखेका कुराहरू। एउटा मान्छे त्यसरी वृद्ध 90 वर्षका श्रीयस भन्छन्, अमलाले यसो देखाउँछन् मात्रै पिलपिलले आँसु झार्छन्। कुनै ब्याङ्कमा बाले धेरै पो पैसा राख्नु भएको छ क्या र भनेर ब्याङ्कको सङ्केत गर्नुभयो मर्ने बेला भनेर डाक्टरलाई हजारौँ रुपियाँ दिएर 5 मिनट बोल्ने पाइदिनुहोस् न बा, यस्तो यस्तो छ अन्तिममा हुनुहुन्छ भने डाक्टरले सुई औषधि गरेर 5 मिनट बोल्ने पारिदिए। ब्याङ्क ब्यालेन्स देखाउलान् भनेको त म जिउँदै हुँदै त गाईका बाछाले कुचो चबायो, म मरेपछि के गरी खाउला भने पक्का मगवाई भुत्तुकै बुढी भए मरे भने त्यस्ता कृपणे हुन्छन् सन्तानहरू। यदि दुष्कर्म गरेको छ, चोरी बेइमानी घुसखोरी व्यभिचार परस्त्रीकाम हरण आदिका कुकर्म गरेका छन्, मांस भक्षण मदिरापान गरेको छ भने यमदूत आउँछन्। भगवानको विभाग छ, नरक, देवलोक, मोक्षधाम, भागवत वैकुण्ठ धाम, गोलोक धाम, यो विभाग छ। त्यसो हुनाले यमदूत आउँछन्, डरलाग्दा 3 जना भयानक त्यो जीवात्मा निकालेर जान्छन्। यहाँबाट 1.5 घण्टाभित्र उहाँ पुर्याएर यमलोक पुर्याउँछन्। चित्रगुप्त रुजु गर्नुहुन्छ, यदि निश्चित हो भने फेरि फर्काएर यहीँ लिएर आउँछन्। अनि 11 दिन यहाँ देहबाट निस्किसक्या हुन्छ, 12 दिनसम्म यहीँ घुमाउँछन्, 13 दिनका दिन फेरि पैदल हिँडाउँछन्, 1 वर्षसम्म उहाँ पुर्याउँछन्। महाराज चित्रगुप्तले उसको चित्रगुप्तको कम्प्युटर कस्तो स्क्यान भएको छ कोनी, हामी कति अनन्त कोटी जीवात्मा छौँ, सबैको कर्मले ठ्याक्कै स्विच दाप्ने बित्तिकै देख्नु हुँदो रहेछ। उहाँलाई त सबै कन्ट हुँदो रहेछ। फेरि चित्रगुप्तका यमराजका 12वटा टेलिफोन छन् भनिएको छ, 12वटा टेलिफोन अरे। ऊ दोकानदारका चारैतिर हुन्छ नि, ऊ त्यस्तै गरी सूर्य चन्द्र सन्ध्या, बिहानको सन्ध्या बेलुकाको सन्ध्या, अग्नि जल वायुदेवता मन बुद्धि चित्त अहङ्कार सम्पूर्ण इन्द्रिय श्रवणी स्वयं आफू यमराज चित्रगुप्त आफै पनि बोध गर्न सक्नुहुन्छ। यस्तो जुन हो उहाँले जान्नुहुन्छ र चित्रगुप्तले यमराजलाई सूचना गर्नुहुन्छ। यमराजले यति 1000 वर्ष नरक भनेर तोक आदेश गर्छन्। अनि यमदूतले लगेर नरकमा लगाउँदछन्। महाराज तिनीहरूलाई बडो कठोर यातनापूर्वक 10,000 20,000 60,000 कति आजीवन नरकमा, कसैलाई कतै पकौडी पकाए तेलमा पकाएको, कसैलाई आराल चिरेको, कसैलाई खुट्टा बाँधेर झुन्नाको रोकमा, कसैलाई आधा उँधो मुन्टो लाएर गाडेको, तारो हानेको आदि आदि डरलाग्दो हजारौं नरकका यातनाहरू भोग्छ। र त्यसका अन्तिममा पनि फेरि 84 लाख योनि पठाउँदा पनि अत्यन्त निकृष्ट योनिमा झार जङ्गल कीटाणुहरू पक्षी हुँदै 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 बल्ल बल्ल एकपल्ट मानव शरीर प्राप्त गर्छ। त्यो मानव शरीर पनि महाराज पूर्वजन्मको कर्म लिएर अत्यन्त निकृष्ट योनिमा अति गरिब अथवा अङ्गहीन भएको, नेत्रहीन भएको, पाउहीन भएको र दुईटै पाउहीन भएर एउटा सापे जस्तो भएको कर्म अनुसार जन्म लिन्छ। अनि पूर्व जन्मका कर्म भोग्दै भोग्दै फेरि मृत्यु हुन्छ, फेरि नरक जान्छ, फेरि आउँछ। पुनरभि जननम पुनरभि मरणम पुनरभि जननी जठरी शयनम। अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भनेर शास्त्रमा भनिएको छ। त्यसो हुनाले यावत् स्वस्थमिदं कलेवर गृहं यावत् दूरे चरा यावत् चन्द्र छत्र प्रतिहता यावत् क्षयो नायुष कर्म श्रेयसे तावदेव विदुषा कार्य प्रयत्नो महान समदित्ते भवनेतु कुबखननम प्रत्युद्यम कीदृशा। शास्त्रमा भनिएको छ जब तक यो शरीर स्वस्थ छ, इन्द्रिय स्वस्थ छन्, मृत्यु टाढा छ, भगवत प्राप्तिका लागि पहिले साधना गरि नै हाल्नुपर्छ। गुरुदेवको चरणारविन्दको शरणागति ग्रहण गरेर निरन्तर भजन गर्नुपर्छ। र यो शरीर एक दिन ढल्छ, कोही पनि शरीरधारी रहेन अहिलेसम्म। त्यसो हुनाले यो छोड्ने नै हो।
भन्ने निश्चय गरेपछि के हुन्छ भने त्यत्रो मुवा हुँदो रहन्छ। नभए त्यो रुपियाँ पैसा गहना महल परिवार देख्दा मोहले गाँच्दो रहेछ अनि बार बार जन्म हुँदो रहेछ। मोहलाई त्याग गर्न सकु यो एक दिन छोड्ने नै हो भन्नु भनेदेखि अन्तिम छोड्न पनि गाह्रो नहुँदो रहेछ। त्यसो हुनाले सबैभन्दा ठुलो साधना कलिजुगको भगवानको नाम जप, भगवानको नाम निरन्तर जिब्रामा चल्न सकु भने श्वास श्वास भर हरि भजो वृथा श्वास मति खोए ना जाने या श्वासको आव न होय सन्तजनहरू भन्नुहुन्छ। प्रत्येक श्वासमा भगवानको नाम लेऊ, बाहिर जाँदा भित्र आउँदा बाहिर जाँदा भित्र आउँदा श्वास श्वासमा नाम लेऊ। होइन यो श्वास बाहिरको बाहिर पनि बाटो लाग्न सक्छ। त्यसो हुनाले माता भगवान कपिल पनि भनिन्छ माता भगवानको नामले नै यो जीवन सार्थक हुन्छ। यसमा पनि कलिकालको साधना बडो कठोर छ। नाम लिया जिन्होंने जान लिया सकल शास्त्र का भेद, नाम बिना नरक गए पढ पढ चारौं वेद। चारै वेद कण्ठ गरे पनि भगवानको नाम लिएर कुकर्म गरेर नरकमा जान्छ। एकै अक्षर पढेको छैन तर भगवानको दुई अक्षर केवल राम, अढाई अक्षर कृष्ण यदि पढ्न सक्यो भने महाराज उनले मोक्ष गति प्राप्त गर्छ। त्यसो त माता सर्वोपरि भगवानको नाम नै हो। माता अब तपाईँ मैले बताएको अष्टाङ्ग योगद्वारा जीवन सफल गर्नु होला। म त गंगा सागर जान्छु भनेर भगवान जान लाग्दा माताले निवेदन गर्नुभयो कि अहो बत स्वपचोदु गरियान यज्वाग्रे वर्तते नाम तुभ्यम ते पुस्तस्ते जुगु ससुरारिया ब्रह्मानुचर नाम गृणन दिए थे। अहो बडो खुसीको कुरा छ। भगवान चाण्डाल पनि श्रेष्ठ हो जसका जिब्रामा भगवानको नाम रहन्छ। उसले त्रिकाल सन्ध्या गरेको फल, जलमा स्नान गरेको फल, यज्ञ गरेको फल सबै प्राप्त गर्छ। या हजुरको नाम लियो भने होइन ब्राह्मण भएर पनि यदि कुकर्म गर्छ भने महाराज स्वपच वरिष्ठ चामल नै श्रेष्ठ हो, ब्राह्मणको दुर्गति हुन्छ। चाण्डाल शरीर भएर के गर्नु र उसले प्राप्त गर्छ। कति कति उदाहरण छन् पशुहरूको पिशाचहरूको पनि उद्धार भएको कति कति प्रसङ्गहरू छन्। र तम त्वामहं ब्रह्म परम पुमां प्रत्यक्षदस्यात्मनि समेभाव्यम। माताले भगवानको पावन स्तुति गर्नुभयो। भगवान उठेर गंगा सागर प्रस्थान गरेर गंगा सागरमा राज गरिबक्सियो। माता देवहूतिले पनि पुत्रहरू भगवानले वर्णन गरेको अष्टाङ्ग योग र भक्ति मार्गलाई अंगीकार गर्दै त्यही स्थानमा आनन्दले भजन गर्दै गर्दै आफ्नो देहलाई पूरा गर्नुभयो। जुन आश्रम कर्दमजीको आश्रम यस्तो थियो कि इन्द्रकी पत्नी देवहूतिले इन्द्राणीले सचीले पनि सुखभोग आनन्दले त्यही बस्न रुचाउने आश्रम थियो। तर त्यस्ताको नि मोह त्याग गरेर पुत्र भगवानले वर्णन गरेको अष्टाङ्ग योगद्वारा भगवानको चिन्तन गर्दै गर्दै भगवत गति प्राप्त गर्नुभयो भनेर तृतीय स्कन्धका पावन प्रसङ्गहरू पूर्ण गरिए। गोविन्द भगवानको राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे राधा गोविंद भगवान को पतित पावन हरि नाम को जय जय श्री राधे।